हेर्न सर यो भएको थिएन। फर्मुलिटी भनेको यस्तो हुन्छ ल आर्निक कम्पाउन्ड छ नि, आर्निक कम्पाउन्डहरू केसमा हामीले नर्मलिटीको ठाउँमा मोलरिटीको ठाउँमा फर्मुलिटी युज गर्छ। फर्मुलिटी इज सिमिलर विथ मोलरिटी, फर्मुलिटी मोलरिटीसँग सिमिलर छ। जहाँ मास युज गर्न सक्दैन त्यहाँ के हुन्छ त फर्मुला युनिट मास युज गर्छ। र जहाँ फर्मुला युनिट मास भन्छ आर्निक कम्पाउन्डहरूमा त्यहाँ चाहिँ के हुन्छ त मोलरिटी नभरेर त्यहाँ के भन्छ हामीले फर्मुलिटी भन्छ। In case of ionic compound, formality is used in place of molarity. देखिरहेछ कि अलिक ठुलो गरिदिउँ? देखाएको छ? देखाएको छ सर। त्यो त अस्ति मैले हेरेँ, तिमीहरूलाई चाहिँ हेराउँदाखेरि त देखाएको छ। रिडरमा मैले हेरेको रेकर्डमा त्यस्तो राम्रो क्लियर हुन्छ नि, स्लाइडहरू चाहिँ त्यति क्लियर चाहिँ आएको छैन, अलिक मधुरो मधुरो थियो रेकर्डिङमा। किन भयो त्यस्तो मलाई थाहा भएन कि। पनि अलिक मधुरो मधुरो देखियो, बुझेन तिमीहरूले, त्यही पनि सर बुझे सर भन्यो क्या हो। त्यसलाई के भन्छ अरे फर्मल सल्युसन। If 1/10 of formulated mass is dissolved in 1 liter of solution, then solution is known as DC thermal solution. ठ्याक्कै मोलरिटी जस्तै हुन्छ है त, त्यो कुरा ख्याल गर्ने। इट इज जस्ट लाइक द मोलरिटी, मोलरिटीको ठाउँमा खालि के छ जहाँ मोलिकुलर मास भन्न हुँदैन। ओके, रिलेशनशिप बिट्विन नर्मलिटी र मोलरिटीको भाइले भनेको कि त्यो खुद देखाइदिनु हो। रिलेशनशिप बिट्विन मोलरिटी एन्ड नर्मलिटी भनेको नि, त्यो देखाएको फेरि गइसक्यो थियो भनेर भन्यो हो सर। फेरि देखाइदियो नि वन्स मोर। अनि पर्दैन सर। ल ल ओके, अब हामी के छ भन्दा फर्मुलिटीको कुरा हामीले गर्दैछ। फर्मुलिटीको टाइप्सहरू यसरी हामीले मोलरिटीको टाइप जस्तै लेख्न सक्छ हो। त्यसपछि अर्को जुन कुरा थियो त्यो के थियो होला मोलालिटी। यो मोलालिटी केलाई भन्छ, वाट इज द मोलालिटी? अब यसमा विद्यार्थीहरू कन्फ्युज हुन्छ। विद्यार्थीले के लाग्छ भन्दाखेरि कि सरले मोलालिटीको जुन थियो नि हो त्यस सरले स्पेलिङ मिस्टेक गर्नुभयो, यो मोलालिटी नै हो जस्तो लाग्छ विद्यार्थीलाई। तर होइन, यो फरक कुरा हो। मोलालिटी भनेको के हो भन्दाखेरि मोलरिटी भन्दा फरक कुरा छ। ओन्ली एरिङमा फरक मात्र होइन कि यहाँ हेर त डेफिनेसन पुरै फरक भएर आउँछ। द नम्बर अफ मोल्स अफ सल्युट डिजल्भ इन सोल्युसन थियो, सल्भेन्ट थिएन, कुरा थियो। र मोलरिटीमा चाहिँ भोल्युम थिएन। र यहाँ चाहिँ के छ भन्दाखेरि मास छ 1 kg अफ सल्युसन नभएर यहाँ के छ त सल्भेन्ट छ। त्यहाँ लिटरमा भोल्युम थियो, यहाँ चाहिँ मास छ। र यहाँ के छ भन्दाखेरि सल्भेन्ट छ, सल्युसन छैन, डिफरेन्स है त। द नम्बर अफ मोल्स अफ सल्युट डिजल्भ इन 1 kg अफ सल्भेन्ट इज कॉल्ड मोलरिटी। 1 kg सल्भेन्टमा कति हामीले के हाल्दैछ त, के हालिरहेछ हामीले कति 1 kg सल्भेन्टमा हामीले कति मोल्स अफ सल्युट डिजल्भ गराइरहेछ, त्यसलाई मोलालिटी भन्छ। त्यसलाई के भन्छ अरे मोलालिटी भन्छ। ल एउटा कुरा ध्यान दिएर कुरा यसमा के तिमीले भन्न सक्छ भन्दाखेरि जसरी तिम्रो चाहिँ पर्सेन्टेज बाइ मास थियो त्यो चाहिँ टेम्परेचरमा डिपेन्ड गर्दैन थियो। त्यो बाहेक बाँकी जति हामीले पढाएको छ त्यो सबै टेम्परेचरमा डिपेन्ड गर्छ। र यो जुन छ यो पनि के छ भन्दाखेरि मासमा डिपेन्ड गर्ने कुरा हो भनेपछि भोल्युममा डिपेन्ड यो पनि गर्दैन। त्यही भएर यो पनि
अपन के त mass of solvent in kg. के मात्र इन ग्राम में छ, इन ग्राम में अनि इन्टु के हुन्छ त तल डिभाइड अरु केले पनि गर्नुपर्छ मोलिकुलर मास अफ सल्युटले अपन केले डिभाइड गर्नुपर्छ त इन्टु मोलिकुलर मास अफ सल्युटले डिभाइड गर्छ है त मोलिकुलर मास अफ सल्युटले डिभाइड हुन्छ त माथि हामीले मोलिकुलर यो मास अफ सल्युटलाई हामीले मोलिकुलर मासले दिएपछि त्यो मोलमा गइहाल्यो र त्यसपछि यदि हामीले यहाँ तल ग्राममा लियो भने माथि 1000 ले मल्टिप्लाई हुन्छ तर यदि हामीले सल्भेन्ट केजीमा गर्दियो भने माथि 1000 ले मल्टिप्लाई गर्नु पर्दैन कुरा बुझ्यो नि अनि यो मूल्य पनि हामीले युज गर्न सक्छ यसको लागि अब त्यस्तै यदि कसैले ल भन त कोही अब स्टुडेन्टहरुलाई हामीले थाहा छ एउटा कुरा मास अफ सल्युट अपन मास अफ सल्भेन्ट इन्टु 100 गरेको भए के हुन्थ्यो सल्युटिटी हुन्थ्यो त्यो भने के हुन्थ्यो रे यसमा कसैलाई के डाउट पनि सोध्ने ओ कसको घरमा चाहिँ बग्न थाल्यो फेरि तर मोलिकुलर मास एन्ड मोलर मास मा के डिफरेन्स हुन्छ ल यस्तो छ डिफरेन्स त ठुलो डिफरेन्स छ अब लेख्दाखेरि त्यसले सेम लेख्देला तर डिफरेन्स ठुलो छ यहाँ मैले मोलिकुलर मास सल्युट गरेको छ त्यहाँ मोलर मास गर्नु पर्ने एक्चुअलीमा किनकि मोलर मास भनेको के भन्दाखेरि मोलिकुलर मास इन ग्राम हो है त मोलर मास भनेको के भन्दाखेरि मोलिकुलर मास इन ग्राम छ र बुझ्नु नि लेख्दाखेरि अब मास इन ग्राम तल मोलर लेख्छ अथवा मास मात्रै तल मोलिकुलर मास लेख्छ ग्राम ग्रामलाई क्यान्सल गरेर के गर्छ भन्दाखेरि मास बाइ मोलिकुलर मास त्यो पनि लेख्छ मान्छेले तर लेख्नु पर्ने के एक्चुअलीमा मास बाइ मोलर मास लेखेपछि नम्बर अफ मोल छ त्यो फर्मुला छ जस्तो नम्बर अफ मोल्स को जस्तै मोलिकुलर मास को मतलब एउटा मोलिकुल को मास भयो र मोलर मास को मतलब 6.022 इन्टु 10 को पावर 23 वटा जुन हुन्छ तिम्रो एभोगाड्रो नम्बर बराबरको मोलिकुलहरुको मास भयो कुरा बुझेको छ मोलर मास को मतलब एक मोलमा भएको सबै मोलिकुलको मास छ भने मोलिकुलर मास भनेको एउटा मोलिकुलको मात्रै मास ओके सो लेख्नु पर्ने एक्चुअलीमा चाहिँ के त मोलर मास हो बुकहरुमा तिमीले मोलिकुलर मास पाउँछ त्यो त रङ हो ठुलो रङ हो तर अब चलन चल्तीमा मान्छेले के गर्छ मास इन ग्रामलाई मास मात्र लेख्छ तल लेखिन्छ मोलिकुलर मास त्यो ग्रामलाई क्यान्सल गरे भनेर भन्छ है त ओके सो हाम्रो चाहिँ यहाँ जुन छ यसमा हामी फेरि एकचोटि हेरौँ के भन्छ मास अफ सल्युट इन ग्राम अपन के त मोलिकुलर मास र मोलर मास गरेर यहाँ मोलिकुलर मास तिमीलाई मन परेन अब वास्तवमा चाहिँ यो ठिक पनि हैन त्यही भएर यहाँ मोलिकुलर मास को ठाउँमा तिमीले के गर्न सक्छौ त मोलिकुलर मास को ठाउँमा तिमीले मोलर मास गर्न सक्छौ मोलर मास गर्दै मोलर मास है त मोलर मास अफ सल्युट यो भइहाल्यो एन्ड अब यो जुन फर्मुला छ यसमा हामीले मास अफ सल्युट बाइ मास अफ सल्भेन्ट इन्टु चाहिँ त्यहाँ मास अफ के छ भन्दाखेरि सल्युट बाइ मास अफ सल्भेन्टलाई हामीले के पनि भन्छ इन्टु 100 लाई सल्युटिटी भन्छ यसको लागि फर्मुला हामीले अर्को फर्मुला पनि डिराइभ गर्न सक्छौं के फर्मुला दिन्छ यसलाई यसको लागि हामीले लेख्न सक्छौं इज इक्वल टु दिएर के भन्दाखेरि सल्युबिलिटी इन्टु के त 10 इन्टु माथि त सल्युबिलिटी इन्टु 10 अपन तल के सल्युबिलिटी इन्टु 10 अपन तल के त डिवाइडेड हुन्छ मोलर मास कसको मास मोलर मास
सलिडको है त यो फर्मुला पनि हामीले युज गर्न सक्छ कुरा बुझ्यो नि सो यो हामीले सिम्पल फर्मुला गरे अझै गयो भने त धेरै फर्मुला यसको लागि बन्न सक्छ मोल फ्र्याक्सनको टर्ममा बन्न सक्छ अरू टर्ममा धेरै फर्मुलाहरू हुन सक्छ यसको मोलरिटीको टर्ममा यस्तो फर्मुला हुन सक्छ फर्मुलाहरू यसको धेरै हुन सक्छ सिम्पल हामीले युज गरे तर मोली भनेको यो मोलरिटी इन्ट्रान्समा त चाहिन्छ तर अहिले जुन चाहिँ हाम्रो एनईबीको एक्जाममा मोलरिटीबाट त्यति क्वेसन सोधेको छैन एक्चुअली के सोधेको छ भन्दाखेरि कि कुन मोर स्टेबल भयो कुन मोर स्टेबल चाहिँ कन्सन्ट्रेसन एक्सप्रेस गर्दाखेरि कुन बडी स्टेबल छ त कुन राम्रो चाहिँ कुन हुन्छ मोलरिटी र व्हिच इज मोर के छ भन्दाखेरि तिम्रो अब व्हिच इज मोर अब व्हिच इज मोर अफ्टेन युज्ड भनेर सोधेको थियो एउटा मोलरी त्यसमा त मोलरी हाल्यो त्यसपछि के छ भन्दाखेरि सोधेको छ व्हिच वान इज मोर स्टेबल भनेर सोध्यो भने स्टेबल चाहिँ कुन भयो त मोलरिटी स्टेबल भयो किनकि मोलरिटी जुन छ त्यो टेम्परेचरमा डिपेन्ड गर्दैन मोलरिटी छ त्यो टेम्परेचरमा डिपेन्ड गर्दैन त्यही भएर मोलरिटी के भयो त स्टेबल भयो है त मोलरिटी के भयो रे मोलरिटी इज मोर स्टेबल किन स्टेबल भयो टाइप्स अफ मोलरिटीमा चाहिँ जाउँ एकचोटि हेरौँ मोलरिटी किन मोर स्टेबल भयो किनकि इट डज नट डिपेन्ड अन टेम्परेचर त्यो कुरा चाहिँ जानु व्हिच वान इज मोर स्टेबल भनेर सोध्यो भने इट इज मोर स्टेबल किन मोलरिटी बेला मोर स्टेबल भयो किनकि त्यहाँ त्यो टेम्परेचरमा डिपेन्ड गर्दैन त्यो कुरा तिमीले भन्छ ओके अब एकचोटि फेरि हामी यसलाई हल्का फेरि चाहिँ यसको बारेमा के अलिकति जानौँ कि मोलाल सल्युसन केलाई भन्छ मोलाल सल्युसन केलाई भन्छ भनेर जान्नु पर्यो यो कुरा एउटा जान्नु पर्यो भन्दाखेरि कि मोलालिटी इज मोर स्टेबल देन दैट अफ मोलरिटी व्हाई बिकॉज मोलरिटी डज नॉट डिपेंड ऑन टेम्परेचर क्लियर छ मोलरिटी डज नॉट डिपेंड ऑन टेम्परेचर मोलरिटी टेम्परेचरमा डिपेंड गर्दैन सो मोलरिटी इज मोर स्टेबल देन दैट अफ मोलरिटी भन्ने कुरा चाहिँ एउटा लिनु पर्यो फर्मुलाहरू मैले अब अलिअलि फर्मुला मैले दिए अझ धेरै फर्मुला यसको बन्न सक्छ त्यसपछि अब टाइप्स अफ मोलरिटीमा जाउँ टाइप्स अफ मोलरिटीमा हामीले मोलाल सल्युसन बन्न सक्छ मोलाल सल्युसन डेसिमोलाल सल्युसन सेन्टिमोलाल सल्युसन बाइमोलाल सल्युसन हैन त्यसपछि के छ पेन्टामोलाल एमओएल मोलाल सल्युसन केलाई भन्छ मोलाल सल्युसनलाई स्मल एम ले जनाउने र मोलारलाई के एम ले जनाउने मोलाल सल्युसनको मतलब हुन्छ the solution in which 1 mole of solute is dissolved in 1 kg of solvent त्यसलाई भन्छ हामीले मोलाल सल्युसन the solution in which 1 mole of solute is dissolved in 1 kg of solvent is called मोलाल solution त्यसपछि डेसिमोलाल सल्युसन केलाई भन्छ the solution in which 1/10 of 1 mole of solute is dissolved in 1 kg of solvent is called डेसिमोलाल सल्युसन के भन्छ डेसिमोलाल सल्युसन भन्छ कुरा बुझ्यो ल अब हामी यो टाइप्सहरु चाहिँ हामीले घरमा बसेर लेख्न सक्छ तिमीले लेख्ने अनि त्यसपछि न्युमेरिकल थियो अस्ति मैले दिएको थिए जस्तो लाग्छ न्युमेरिकल अफ मोलरिटी मैले अस्ति तिमीलाई मोलरिटी को न्युमेरिकल के मैले सोधेको थिए र सोध्दाखेरि तिमीहरुले गरेको पनि थियो एउटामा मैले हिन्ट दिएको थिए याद छ हो त्यही यो हो र बाँकी एउटा मैले हिन्ट दिएको छु सल्युसन पर र बाँकी दुईटा यहाँ सोधिरहेछ त्यसको एन्सर तिमीहरुले गरेको थियो जस्तो लाग्छ तलको दुईटा जुन थियो त्यो तिमीहरुले गरेको थियो है एउटाको इन्टेन्स सल्युसन गरिदिएछु अनि त्यसपछि हिन्ट दिँदा यस्तै गरिदिएछु अनि अर्को जुन छ दुईटा त्यो दुईटाको तिमीहरुले एन्सर आफैले गरेको थियो अस्ति गरेको लाग्छ
गरेछ कि छैन? छैन भने अहिले गर्छ, गरेको छ भने धेरै राम्रो। गरेको छ भने हामी अगाडि बढ्छौँ है त। भन त गरेको छ कि छैन? छैन भने गर है त। छैन भने के त यो माथिको एउटा गर, त्यसपछि तलको पनि यो दुईटा छ त। माथिको एउटा हेर यहाँ गरेको छु, हेर सबैले। फाइन्ड द मोलारिटी, मोलारिटी होइन मोलारिटी। जेनरली धेरै सोध्ने भनेको मोलारिटी र नर्मेटिभबाट न्युमेरिकलहरू धेरै सोध्छ। केबाट सोध्छ अरे? मोलारिटी र नर्मेटिभबाट। मोलारिटीबाट तिम्रो चाहिँ 33% सोध्छ भने बाँकी 30% भएर मोलारिटीबाट 30% सोध्छ भने बाँकी 70% न्युमेरिकल जुन हुन्छ त्यो नर्मेटिभबाट सोध्ने गर्छ 12th क्लासमा। अब यसमा क्वेसन चलाएर के सोधेको छ भन्दाखेरि मोलारिटीको न्युमेरिकल, फाइन्ड द मोलारिटी अफ सल्युसन in which 9.8 gram of sulfuric acid is dissolved in 250 ml of solution. सल्युसन को मोलारिटी निकाल, जसमा चाहिँ के छ भन्दाखेरि 9.8 ग्राम अफ सल्फ्युरिक एसिड 250 ml मा डिजल्भ गरेको छ। अझै यसलाई ठुलो चाहिँ गर्नु पर्यो भने म गरिदिन्छु। फाइन्ड द मोलारिटी एन्ड, ल विद्यार्थीलाई अलिकति चाहिँ बढी नै होस् होमवर्क। मोलारिटी एंड के क्लास वर्क पनि बढी होस्, होमवर्क पनि बढी होस्। मोलारिटी एंड के नर्मलिटी, नर्मलिटी दुईटै थप्दिनु। नर्मलिटी अफ सल्युसन इन विच 9.8 ग्राम अफ सल्फ्यूरिक एसिड इज डिजल्भ इन 250 ml अफ सल्युसन। भयो? ल यो क्वेशन तिमीहरूले गर। मोलारिटी यहाँ मैले निकालेको छु त। Number of mole of sulfuric acid is equal to mass by molar mass. Mass कति 9.8 ग्राम र मोलर मास कति छ 98 ग्राम। तो 9.8 लाई 98 ले डिवाइड गरेर के आउँछ त 0.1 मोल। 0.1 मोल के भयो त मोल्स अफ सल्फ्यूरिक एसिड भयो। त्यसपछि भोल्युम अफ सल्फ्यूरिक एसिड ml मा यति छ भने लिटरमा कति भयो त 1000 डिवाइड गरेर लिटरमा गयो, लिटरमा 0.25 भयो। and molarity is equal to number moles by volume of solution liter, number of moles of solid by volume of solution liter हुन्छ। number of moles कति छ 0.1 छ र volume of solution liter मा कति छ 0.25 छ। so 0.1 लाई 0.25 ले डिवाइड गर्दाखेरि कति आउँछ आन्सर त 0.4 मोलर आन्सर आउँछ। एक मेथड यो छ। अर्को मेथड के छ भन्दाखेरि अल्टरनेटिभ मेथडमा मोलारिटी इज इक्वल टु के हुन्छ त मैले अस्ति भनेको थिएँ वाट मेसिन, मोलर मासले मेसिन भने मैले बाई बिमल भोल्युम इन ml डिवाइड छ गेट 1000 रुपीज। सो वाट मेसिन बाई बिमल गेट 1000 रुपीज गर्यो भने यसमा वाट भनेको डब्ल्यू कति छ 9.8 छ र मेसिनको मतलब मोलर मास 98 ले डिवाइड गर्नुपर्छ इन्टु 1000 माथि गर्ने अनि तल गए त भोल्युम इन ml मा ml कति छ 250 ml छ। 250 ले तल डिवाइड हुन्छ भनेपछि यसको भ्यालु ठ्याक्कै यति नै आउँछ। अर्को पनि फर्मुला के बन्न सक्छ मास बाई मोलर मास अपन के मास अपन मोलर मास र डिवाइड में तलकै डिवाइड में अथवा मोलर मास में मल्टिप्लाई गरेर के त भोल्युम इन लिटर यो गर्न सक्छ। भयो? यो दुई तीन तरिका भयो यसको गर्ने। एक मेथड यो भइहाल्यो गएर छ यो। अर्को मेथड यहाँ छ यो फर्मुलामा राख्ने छ भ्यालु राख्ने आइहाल्छ। अर्को के रहेछ भन्दाखेरि यो मास अपन मोलर मास, यो यसको मतलब यो अपन छ त डिवाइडमा छ अनि यो चाहिँ के त अपन तलै डिवाइडमा के तलै मल्टिप्लाईमा के पनि भोल्युम इन लिटर तलै। अर्को क्वेशन छ फाइन्ड द मोलारिटी अफ 98% सल्फ्यूरिक एसिड बाई मास solution with a specific gravity is 1.84. जसको specific gravity 1.84 छ वो त्यसको लागि र 98% जसको प्युरिटी छ त्यसको लागि मोलारिटी हुन्छ निकाल गर त 2 नम्बर गर 2 नम्बर 3 नम्बर छिटो गर। हेरौँ 2 नम्बर फर्स्टमा गर्छ
1.18 एउटाले निकालेको छ मलाई रिटी क्यापिटल एम गर्ने है त कति लेख्ने भन्दाखेरि के लेख्ने 1.18 आउँछ के हुन्छ फर्मुला हेर त के छ पर्सेन्टेज बाइ मास इन्टु के छ एक्स ग्रेभिटी इन्टु 10 अपन के छ मोलिकुलर मास भनेपछि 11.8 आउनु पर्छ क्वेशन फेरि 1.84 छ है त 1.84 पनि कहाँ ल्याउनु पर्यो 18.4 हुनु 18.4 हुनु पर्छ हो 18.4 गुड 18.4 हुन्छ फर्मुला अस्तिको फर्मुला तिमीले बिर्सेछौ अस्तिको फर्मुला के थियो यो फेरि स्लाइड देखायो तिमीलाई नभए अस्तिको फर्मुला हेर त एकचोटि मेरो त यही पनि फर्मुलाहरु हैन मैले सामनेलाई अलि ठुलो गर्छु percent by mass into associated gravity into 10 छ यो फर्मुला छ हैन परसेंटेज बाइ के रे मास इन्टु associated gravity into 10 अपर मोलर मास यो गर्दाखेरि आन्सर कति आउँछ त 18.4 आउँछ ल नर्मलिटी कति निकालेको छ नर्मलिटी राज संख्याले निकालेको छ नर्मलिटीमा के लागि फर्मुला फेरि के त मोलिकुलर मासको ठाउँमा इक्विवेलेन्ट मास गर्यो भने के आउँछ नर्मलिटी आउँछ यदि हामीले के गर्यो भन्दाखेरि नर्मलिटी निकाल्नु छ भने मोलिकुलर मोलर मासको ठाउँमा इक्विवेलेन्ट मास पनि ग्राम गर्नुपर्छ त्यो गर्दाखेरि नर्मलिटी कति छ 36.8 आउँछ ठीक छ राजले दुईटै निकालेको छ नर्मलिटी मोलिटी दुईटै निकालेको छ यहाँ पनि मैले क्वेशनमा त्यसरी थप दिन्छु find the molarity and get the and गरिदिन्छु ल find normality of भइसक्यो अब हैन यो भयो त्यस्तै यसमा पनि म गरिदिन्छु नेक्स्ट क्वेशनमा find the molarity and के रे and normality normality of 4% by volume of NaOH solution यो रहेछ सल्भ गर्नु पर्यो थर्ड क्वेशन गरेर अब सेकेन्ड क्वेशन गर्यो तिमीहरुले जसले गरेको क्वेशन फर्मुला चाहिँ खोज्ने फर्मुला चाहिँ अस्तिको तिमीहरुले सुट गरेको होला हैन स्क्रिनशट गरेको होला स्क्रिनशट गरी अरु स्लाइडहरुमा पाउँछ नभए चाहिँ
तिमीहरूले अस्ति जुन कपीमा लेखेको होला त्यसमा चाहिँ खोज्दै पाउँछ र त्यहाँबाट तिमीहरूले के गर्छ भन्दाखेरि यसको क्वेशन्स नम्बर 2 and 3 गर्छ गर त 2 नम्बर तिमीहरूले गरेको छ धेरैले गरे सन्दीप शाह र राज सिमकडा दुईजनाले गरेको जस्तो लाग्छ यहाँ दुईजनाले गरेछ अब सन्दीप श्री गल्ती गरेको थियो गल्ती गर्दा गर्दै फेरि त्यहाँ राइट गर्न थालेर जसले गरेन न राइट गर्यो न रङ गर्यो जसले ट्राई गर्यो उसले रङ गर्यो राइट पनि गर्यो त्यसले ट्राई गर्नुपर्छ भयो गरेर जाऊ कपी कलम लिएरै कपी पेन लिएरै बस्छ क्यालकुलेटर पनि छेउमा राख र गर यो क्वेशनहरु तिमीलाई यहाँ मात्रै मैले सोधे मात्रै हैन कि प्रायोगिक इन्ट्रान्समा पनि सोध्छ यो क्वेशनहरु र 2 मार्क्समा हामीलाई त्यसमा पनि सोध्छ एनईबी मा पनि सोध्छ 2 मार्क्समा ओके 3 नंबर गर 3 नंबर तिमीहरु पनि गर के रे राज र सञ्जीव फोर पर्सेंट बाई भोल्युम छ भने पर्सेंट बाई भोल्युम को लागि के फर्मुला भित्रबाट सबैले नक्टेको छु के निकाल्यो 1 point अलिकति मिलेन नि त रबिन ढकालले 6 नम्बर को लागि गर्दै थियो 1.02 निकाल्यो त्यो अलि रङ भयो 4% छ भने के पर्सेन्टेज बाइ भोल्युम इन्टु 10 अपन के त फर्मुला के छ पर्सेन्टेज बाइ भोल्युम इन्टु 10 अपन के रे मोलिकुलर मास मोलिडिटी को लागि र इक्विवेलेन्ट मास के को लागि त नर्मलिटी को लागि के फर्मुला छ पर्सेन्टेज बाइ भोल्युम इन्टु 10 अपन के त मोलिकुलर मास फर्मुला छ मोलिडिटी को लागि अपन एक मास फर्मुला छ कसको लागि त नर्मलिटी को लागि डोल्मा छेरिङ लामाले ठीक गरेछ गुड डोल्माले फर्स्ट गर्यो राइट गर्यो यसमा पदम रावलले राइट गर्यो अब फेरि सञ्जीव शाहले पनि निकाल्यो नर्मलिटी पनि 1 मोलिडिटी पनि 1 दुईटै 1 1 आउँछ है इक्विवेलेन्ट मास 40 छ मोलिकुलर मास पनि 14 छ यसको त्यही भएर यसको नर्मलिटी मोलिडिटी दुईटै के आउँछ त 1 1 आउँछ दुईटै 1 1 आउँछ है भयो ओके यसपालि सबैले धेरै प्राय सबैले राइट गरेछ 2 नम्बर 3 नम्बर दुईटै क्वेशन चाहिँ पहिले राइट गर्नुपर्छ तिमीहरूले नर्मलिटी मोलिडिटी निकाल्नु छ भने दुई तरिकाले गर्न सक्छ एक तरिकाले दुईटैको फर्मुला छुट्टै गरेर अर्को के छ भन्दाखेरि एउटा कुनै निकाल्ने त्यहाँबाट अर्को निकाल्न सक्छ तिमी जस्तै मानौ चाहिँ मैले सल्फ्युरिक एसिडको यहाँ एउटा क्वेशन पनि अर्को क्वेशन पनि दिए तिमीहरूलाई एकदम राम्रो क्वेशन छ सजिलो क्वेशन मैले यहाँ राखेर त यसमा के सोधे भन्दाखेरि फाइन्ड द normality of के रे 2
2 molar sulfuric acid solution. Sulfuric acid solution. Sulfuric acid solution. सल्फ्यूरिक एसिड धेरै भयो भने चाहिँ मलाई सल्फ्यूरिक धेरै सोध्न जस्तो लाग्यो भने सोडियम कार्बोनेट गर्दिनु सोडियम कार्बोनेट सल्युसन सोडियम कार्बोनेट सल्युसन सोडियम कार्बोनेट सल्यूशन सोडियम कार्बोनेट के साथ सल्यूशन find the normality of 2 molar sodium carbonate solution एउटा क्वेशन यो पनि मैले सोधे तिमीहरुलाई एकदम सिम्पल छ नर्मलिटी थाहा छ भने मोलारिटी निकाल्न सकिन्छ र मोलारिटी थाहा छ भने आन्सर के हो अघिको आन्सर के हो नर्मलिटी मोलारिटी दुईटै चाहिँ के थियो भन्दाखेरि 1 1 थियो नर्मलिटी पनि 1 मोलारिटी पनि 1 4% भनेको छ नि 4% बनेको थियो त्यही भएर यहाँ त 4% बनेको भएर यसले यसलाई अलिकति ठुलो गर्दै पहिले धेरैको मोबाइलमा नदेख्न सक्छ अब देखिन्छ एन्ड अघिको त्यो क्वेशन थियो यो क्वेशन हेर्दा 4% बाइ भोल्युम अफ एनुअल सल्युसन 4% मात्रै भने पनि र डेन्सिटी दिएको छैन भने तिमीले बुझ्नु पर्थ्यो यो पर्सेन्टेज बाइ भोल्युम नै छ मानव बाइ भोल्युम दिएको छैन डेन्सिटी पनि दिएको छैन 4% बनेको छ भने हामीले के बुझ्नु पर्छ त दिस इज द पर्सेन्टेज बाइ भोल्युम भनेर बुझेर हामीले सल्भ गर्नु पर्छ र त्यसको चाहिँ फर्मुला के थियो भन्दाखेरि पर्सेन्टेज into percentage by volume into 10 यो भनेको ग्राम पर लिटर आयो अपन इक्विवेलेन्ट मास गर्यो भने नर्मलिटी आउँछ अपन मोलिकुलर मास गर्यो भने के आउँछ रे डेन्सिटी आउँछ यो दुईटै यो केसमा के हुन्छ त सेम आउँछ किन सेम आउँछ किनकि इक्विवेलेन्ट मास र मोलिकुलर मास दुईटै इक्वल छ एनएच को केसमा त्यही भएर अब अर्को कुरा अर्को क्वेशन यो क्वेशन मैले सोधिरहेको छु फाइन्ड द नर्मलिटी अफ 2 मोलार सोडियम कार्बोनेट सल्युसन सोडियम कार्बोनेट सल्युसन जसको के छ भन्दाखेरि नर्मलिटी 2 मोलार छ उसको मोलारिटी चाहिँ 2 मोलार छ उसको नर्मलिटी निकालो 2 मोलार सोडियम कार्बोनेट सल्युसन को नर्मलिटी निकालो ओके अलिकति म हिन्ट दिए यसमा तिमीहरुले टाइम पनि भएको छ हल्का हिन्ट मैले दिन्छु हिन्ट के छ भन्दाखेरि नर्मलिटी इक्वल टु हुन्छ मोलारिटी into factor यो फर्मुला हुन्छ अब यो केसमा फ्याक्टर के भयो त कार्बोनेट को मतलब के CO3 माइनस माइनस अथवा यसमा सोडियम पनि कति सोडियम को पनि के हुन्छ दुईटा आयन हुन्छ Na प्लस को दुईटा आयन हुन्छ यसको मतलब फ्याक्टर के भयो त यसको मतलब यसमा फ्याक्टर के भयो रे फ्याक्टर 2 भयो हो अविराज भण्डारीले लेखिएको छ र त्यसो भए 4 भयो के त्यसको नर्मलिटी किन 4 भयो किन भन्दाखेरि यहाँ मोलारिटी इक्वल टु के छ 2 छ मोलारिटी इक्वल टु
यहाँ के छ भन्दाखेरि मोलिटी इक्वल टू 2 दिएको छ इक्वल टू 2 इन्टु फ्याक्टर पनि के छ त दुईटा प्लस चार्ज अथवा दुईटा माइनस चार्ज छ त्यही भएर इन्टु के रे 2 इक्वल टू कति हो इक्वल टू 4n हुन्छ 4n यो हुन्छ है त नर्मल इक्वल टू 4n भयो भयो ल आजको लागि यही नै भयो अर्को दिन हामीले अब के गर्छ भन्दाखेरि